जहाँ ब्याग बोकेर सबभन्दा सानो मान्छे त हामी बोकाउने काम गर्छौँ है साथीहरू हजुरलाई खस्यो भने एकैचोटि दुईजना को पुग्छ वान टू थ्रीको साँच्ची ल वान टू थ्री गो कले जित्यो भयो दाइ पुग्यो के हाल्छ मैले आधी बाटै भएको छैन मान्छे थाकिसक्यो हेर्नुहोस् भाउजू हेर्नु है हेर्नु दाइलाई हामी एक्सर्साइज गराउँदैछौँ त्यहाँ आउँदै र फुल फिट बनाउँछु त्यहाँ त्यहाँ सुकेर आएपछि सुकेर ल हाम्रो दाइलाई त सबभन्दा बढी बाटो जान्छ अहिलेसम्म त्यस्तै बिसवटा पुग्यो ठाउँलाई ठ्याक्कै के भन्छ र दाइ भुन्डोल भुन्डोलमा छ भुन्डोलको बाटो छ भने आइपुग्न आएर रविन्द दाइ कस्तो कवि सिंह ए आउनुहरू अर्को बाटोबाट आएछ क्या त्यो रोड छ नि केटीहरू बोकेर आएछ बोकेर ए मान्छे मस्त रहेछ ल सँगै मिलेर टिम बनाएर बल खेल्दैन अब त्यसै साथीहरू पुरै दक्षिणकाली हुँदै कहाँ जाँदा चाहिँ दक्षिणकाली हुँदै कुन ठाउँ भुन्डोल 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 हुँदै फार्पिङ हुँदै भुन्डोल हुँदै माथिबाट जोस तपाईँलाई 10 मिनट लाग्छ 20 मिनट 30 मिनट लाग्छ हिँड्दाखेरि उकालोबाट हिँडेर तपाईँ यो ठाउँमा आउनु सक्नुहुन्छ